बाँकी र अहिले यहाँ घटना कसरी सुरु भयो भनेर म सिक्युरिटी अफिस चलाएर बसिराखेको बेलामा युवराज कणेलसँग केही वर्ष अगाडि भेट हुन पुग्यो। भेट भइसकेपछि उसले मलाई न्युज 24 तान्नलाई कोसिस गर्यो, मैले जान्न भने केही भिडियोहरू खिचेर लिएर गरिदिएँ। त्यसपछि रवि दाई दिपक दाई दुइटै भएर मलाई तान्न धेरै कोसिस गरेँ। केही समयसम्म मैले जान्न मेरो यत्रो बिजनेस छ भने महिना 1-1.5 लाख कमाएँ। तर जब पछि भयो अति प्रेसर गरेपछि ठिकै छ नि त काम गरौँ भन्ने सोच भयो। त्यसपछि मैले भने म फुल टाइम काम गर्न सक्दिनँ, मेरो सेक्युरिटी अफिस छ, कन्सल्टेन्सी छ भने हुन्छ त पार्ट टाइम गर भन्न थालेँ। महिना जा 15,000 दिएँ, त पनि मैले ठिकै छ भनेर काम गर्न थालेँ, केही भनिनँ। त्यसपछि मलाई सबै 13 अफिसहरू तोड फुल टाइम गर्नै पर्छ भनेर प्रेसर गर्न थालियो। मैले त्यही भने बमोजिम अफिसहरू पनि सबै छोडेँ, फेरि कमाइको भाँडो सिद्धियो। सिद्धार्थ भाइमा त्यत्रो रीति हो, अहिले पनि छ त तिर्नु मैले कसरी भने त थालो गर्दै भन्दै जाँदा गर्दै सोच्दै जाँदा म अगाडि नै डिप्रेसनमा पुगिसकेको थिएँ यही ऋणको कारणले। त्यसपछि बिस्तारै मैले अफिस छोडेँ, सम्झना पकालातिर त्यति बेला अफिस छोड्ने बेला र हेर दिमाग जाने बेला अति तर तपाईँहरूले सोचेर कति त दिए दिमाग जाने त पाटो र पिठो सुपा बनाउँथे, अफिसमा कपडा समाएर तान्थे, घोक्राउँथे, दुनियाँभरि भन्थे त कहिले बिर्सिनँ मैले। ठिकै छ, उनीहरूमा त्यो सिधा कुराको दम्पा धेरै थियो, कतिलाई बिना कारण दोष लगाएर न्युज बनाउँथे, मलाई पनि त्यसै गर्नु पर्ने थियो। जोसँग रिस उठ्यो त्यसैलाई सिद्ध्याउँथे, व्यक्तिगत रिस बि टेलिभिजनमा ल्याएर साँच्थे पावर र पोस्टको भरले। पछि पछि हुँदै गएपछि स्यालेरी बढाइन्छु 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 भने मेरो स्यालेरी जम्मा 18,000 पुऱ्याएँ। मेरो ब्याङ्कको किस्त भएर 18,500 हाल्नु पर्थ्यो, अनि कहाँबाट ल्याएर हाल्ने ऋण लाइन थाले मलाई झन् पागल हुन थालेँ। काम दिन रात नभने घोटिएर गर्नु पर्थ्यो, म त्यो भात चाहिँ नसक्ने हुन थालेँ। त्यसपछि ब्याङ्कले जहिले मलाई टर्चर गर्दा तेरो जग्गा लिलाइ हुन्छ भनेर ऋण सिट गरेर ल्याएर किस्त तिर्थेँ जसो तसो। अरे मैले तल बढाउन धेरै भने न मलाई निक्लाउन दिएँ न मलाई तल बढाउन दिएँ, अत्याधिक टर्चर हुन थाल्यो। रवि दाइले यति काम लगाउँथ्यो मलाई, रात पनि रमाइलो गरेर काममा जानु पर्थ्यो, मैले कुनै अति दुःख गरेँ अति गरेँ तलब कहिले बढेन। थोत्रो बाइक दिएको थियो महिनाको 4,000-5,000 बाइकमा खर्च हुन्थ्यो, 18,000 लास्ट 2 महिना 19,500 भयो। त्यो 19,500 मैले के गर्न सक्दैन, कोठाको भाडा दिनु पर्थ्यो सबजना, तिमीलाई खर्च दिनु पर्थ्यो, मैले पेट पाल्नु पर्थ्यो, बाइक पाल्नु पर्थ्यो, यताउता जाँदा खर्च हुन्थ्यो। त्यसपछि मैले न्युज 24 छोड्ने निर्णय गरेँ, धेरैचोटि भने नछोड नछोड छोडिस भने तँलाई हामी सिद्ध्याइन्छौँ भनेर पटक्कै पनि सिद्धाउँकिदिनु थाल्यो युवराजले। युवराजले त कतिसम्म भने मलाई एउटा कम्प्युटर दिएको थिएन, म बस्नु ठाउँ हुँदै थियो, मेरो कुनै क्याबिन थिएन त्यहाँ, तैपनि म चित्त बुझाउँदै त्यहाँ पब्लिक बसेर यसरी बस्थेँ, रिपोर्ट दिन्थेँ कम्प्युटर युवराजको कम्प्युटरमा, मेरो रिपोर्टहरू मोबाइलको त्यहाँ कपी गर्नु पर्थ्यो, युवराजले लक लगाइदिन्थ्यो कपी गर्न दिइदिन्थ्यो। जब बेलुका रिपोर्ट कपी नभए मैले बजाउन कसरी सक्थेँ र माथि एडिटिङमा गएर कपी गर्थेँ, कहिले कहिले कति गाली खान्थेँ त्यो पल भएको। त्यसपछि अति पीडा हुन थाल्यो, होइन न्युज 24 मैले छोड्नुपर्छ भन्ने मनस्थितिमा पुगेँ म। त्यति हुँदा हो त्यो बिचमा के भइदियो भने युवराजले भने म बाहिर जान्छु न्युज 24 छोड्छु भन्दाखेरि युवराज र दिपक दाई भएर नछोड बरु अस्ट्रेलिया जाने एउटा केटी पनि ल्याइन्छौँ हामी भने सोचेँ। ओहो अस्ट्रेलिया जानुभयो अन्त के नै हुन्छ भने
त्यहाँदेखि अस्मिता कार्कीलाई युरालले मलाई जोड दियो, यो केटी हो, फेसबुकमा एड गरेर कुरा गर, मैले भनिदिएको छु भन्यो। मैले फेसबुकमा एड गरेँ, कुरा गरेँ, हाम्रो स्टोरी सुरु हुन थाल्यो, हाम्रो भेट हुन थाल्यो, सबै थोक हुन थाल्यो। हुँदा हुँदै हुँदा हुँदै एक काम दुई काम हामी नजिकिन थाल्यौँ। मैले उसलाई हरेक कुरामा सहयोग गरेँ, उसलाई क्लास जान्थेँ बिहान बिहान पढ्नलाई, बिहानको प्रिपेरेसनको लागि पुतली सडक त्यहाँ पुर्याइदिन्थेँ। अनि बिपी हस्पिटलमा जाइ लगाइदिएँ, हरेक कामहरू सानो सानो काम मलाई लाउँथेँ, ब्याङ्कको खाता खोल्नेदेखि लिएर हरेक कामहरू मैले गरिदिन्थेँ। पछिल्लो समय उसले मलाई हेप्न थाल्यो, अत्याधिक म खाथेँ अन्त्यान भने चाहिँ म टाढिन गएँ। त्यसपछि त्योभन्दा पहिले मैले न्युज 20 जसरी भए पनि छोड्नुपर्छ भन्ने डिसिजन गरेँ, छोडेर म माउन्टेनमा जोइन भएँ। माउन्टेनमा जोइन हुने बित्तिकै मलाई युराले त अब फँसिस भन्यो, ठिकै छ म फँसेँ भने फँसेँ भन्ने कुरा भयो। नभन्दै युरालेहरूको प्लानिङ भनेर रहेछ, युराज र रविता मिलेर मलाई फसाउने प्लान बनाएर रहेछन्, अहिले मलाई फसाउँदैछन् भन्ने मैले सबैतिर थाहा पाएँ। सबै साथीहरूले साथी तँलाई फसाउँदैछन् त के गर्छस् अब भनेर क्वेसन गर्नु थालेँ। त्यसपछि मैले यो डिसिजन लिएँ, मलाई माफ गर्छु सम्झना, करुणाको सम्पत्ति छ मैले जोडेँ, तिम्रो त्यसमा सहयोग त छ, तर मैले धेरै दुःख गरेको थिएँ होला सम्झिए, रातभरि सेक्रेटरी सुधै काम पाइन्थ्यो। तर रविलाई पनि छ अरे, तिमीलाई एक दिन पाप लाग्छ, तिमी जस्तो हो धर्मी यो देशमा कोही छैन, तिनीहरूलाई थर्का छौ, लुटेका छौ, कति छौ, करोडौँको गुख लिया छौ, मलाई भनिसनी मारिदिन्छु भन्थ्यौ। रविलाई पनि छ अरे, तिमीलाई एक दिन पोल्नेछ त पैसाले, याद गर, यति पोल्छ नि रवि, यति पोल्छ, मलाई पहिलाको 18,000 दिएर तिमी करोडौँ कमाउँथ्यौ, तिमीलाई यति पोल्छ रवि, तिमी जस्तो भ्रष्ट, तिमी जस्तो अरू कहिले पनि वर्ग दिँदैन रहने मान्छे यो देशमा कोही छैन, रविका अन्त भक्तहरूले केहीले भन्लान् रवि राम्रो हो भनेर, तर रविको अस्ति रूप देखिन अझ केही वर्ष लाग्छ। अहिले रविले सिधै आफूले पैसा लिँदैन, वेलकम मार्फत जुन वेलकम एडभर्टाइजले एडभर्टाइज गर्छ सिधा कुरामा, त्यसले पैसा उठाउँछ, त्यसको केही प्रमाणहरू मसँग अहिले पनि छन्। तर मैले केही गरिनँ, किन रविलाई यस्तो गर्नु हुँदैन भन्ने सोच्थेँ, हो दिनदुखीको लागि गर्थ्यो, तर बालुवा तस्करहरू, ठुला ठुला व्यापारीहरू, ठुला ठुला इन्डस्ट्रीहरूसँग, ठुला ठुला सिमेन्ट फ्याक्ट्रीहरूसँग करोडौँ असुल्या छ रवि तिमीले, त्यसको त्यो पैसाले तिमीलाई एक दिन पोल्छ पोल्छ, हेरिरह। अष्टमी गुरुङको हत्या हुँदा अर्थात् अष्टमी गुरुङको मृत्यु हुँदा तिमी दुबई पुगेका थियौ, तलब चौनको सुपर भाइहरूले रेप गरेर माऱ्यो भनेर गएको थियौ, तर मलाई मर्न बाध्य पार्ने तिमी हौ रवि, तिमीलाई नेपालको कानुन अनुसार कारवाही होस्, मेरो हत्यारा तिमी हौ, तिमी हौ रवि, मेरो हत्यारा अस्मिता रवि अनि युवराज कणेल, युवराज कणेल अस्मिता कार्की ओहरलुङ्गाको अहिले बिपी हस्पिटल, अहिले बिपी स्मृति हस्पिटल वसुन्धारामा काम गर्छ, जगत कार्कीको बहिनी काहीँ नभकी चाहिँ अन्जिता कार्कीको बहिनी यो हो, अनि रवि लामी छ युवराज कणेल, यसमा दिपक राईको दोष छैन, तिनवटालाई नेपालमा कानुन बन्यो भने फाँसी दिए हुन्थ्यो, मेरो हातमा त्यति बेला मात्र सन्तुष्टि पाउँछ भने जनमत तरिकाले प्रशासन, तिनवटा अपराधी हुन् रवि लान्छाने, अस्मिता कार्की, रुकु पनि भनिन्छ उसको वास्तविक नाम, रुकु पनि हो है, वास्तविक नागरिकतामा यता त्यता रुकु हो, उसको घर ओकलढुङ्गा रालुका देवी गाविस हो, अहिले के भएको थाहा छैन, ऊ अहिले बिपी स्मृति हस्पिटलमा काम गर्छ, रुकु कार्की बिपी स्मृति हस्पिटलमा काम गर्छ, उसको दाई जगत कार्की हो, जगत बहादुर कार्की छ कि जगत कार्की छ, ऊ चाबेलको चारु पोलिक्लिनिकमा काम गर्छन्, उसको दिदी अजिता कार्की हो, भिनाजु जापान छन् मेरो, जो रुकु जगत उनीहरू चाहिँ रानीबारी बस्छन् भने अन्जिता नयाँ बस्दा नजिकै बस्छन्, उनको श्रीमान अर्थात् अन्जिताको श्रीमान जापान छन्, त्यति लिएर मलाई फसाएका छन्, यिनीहरूको राम्रो नहोस् कदापि राम्रो नहोस्,
यिनीहरू कहिले जेल परेनन् भने पनि यिनीहरू कहिले खान नपाए भोके मरौँ यो अपराधी हुन्। विशेष गरी तिनवटा रूपु कार्की अर्थात् अस्मिता कार्की, रवि लामिछाने, युवराज कौडेल यी तिनवटा मेन अपराधी हुन्। सम्झना तिमीले अर्को बिहे गर्न सक्छौ, त्यस्तो ईश्वर शाह भयो, सम्पत्ति छ करोडौँको, सबै सम्पत्ति तिम्रो हो, तुरुन्त तिम्रो आफ्नो नाममा गर्नु, अरू दाजुभाइ कसैले नि पाउने छैनन्, अरू दाजुभाइले खोज्लान् यसो उसो गर्न खोज्लान् नदिनु, मैले तिमीलाई मजाले भनेको छु, मेरो सम्पत्तिमा तिम्रो भन्दा बाहेक कसैको हक छैन, अरू कसैको हक छैन। त्यो सम्पत्ति राम्रोसँग हेरचाह गर्नु, उमारीको घर पछाडिको दुइटा घाँडा बेचिदिनु, माहाडा पनि बेचिदिनु, त्यसपछि रामकोटमा एउटा घर बनाऊ, बिहे गर अनि बस, तिम्रो जिन्दगी राम्रो हुन्छ है। सुना मलाई माफ गर, आमा बुवा गरिदिनु होला, केही यस्तोमा सबै खुसी हुँदैन, अब के गर्नु, मेरो बाध्यता यस्तै हो।